Okay, so let's start our class. As you all know, yesterday we did, like we did colors, right, and different settings. So त्यस्तै प्रकारले अब what we are going to do is कि आज चाहिँ टेक्स्टहरू सिक्नेवाला छौँ ल. सो पेज मेकर खोल्यो, सबसे इम्पोर्टेन्ट चिज चाहिँ पेज मेकर नखोलिकन त यु वन्ट बी डु एबल टु डु एनिथिङ. सो फर्स्ट अफ अल पेज मेकर खोल्नुभयो र पेज मेकर खोल्ने बित्तिकै तपाईँले यसको सेटिङ्सलाई मिलाउनु पर्ने हुन्छ. सो सेटिङ्स मिलाउनुको लागि चाहिँ तपाईँले फाइलमा गएर न्यू गर्नुहुन्छ, अदरवाइज कन्ट्रोल एन गर्दाखेरि पनि हुन्छ. युल गेट अ डकुमेन्ट सेटअप. डकुमेन्ट सेटअप पाउने बित्तिकै यहाँनिर गएपछि वाट काइन्ड अफ पेपर यु वुड लाइक टु युज. ओके, सो यु क्यान युज एनी अफ द लेटर्स. जस्तै अहिले मैले A4 डाइमेन्सन आयो, इन्चमा रहेछ. सो ठिकै छ, इन्चमै राखिदिएँ. टल डबल साइडेड चाहिएन, फेसिङ पेज पनि चाहिएन. सो मैले सबै मार्जिन्सहरूलाई 0.5 राखिदिएँ. 0.5 ट्याप 0.5 फेरि मेरो यो भइहाल्यो अटोमेटिकली. मैले उता क्लिक थिची पठाएँ, ओके थिची पठाएँ. र फेरि मलाई केही सेटिङ्स गर्नुपर्ने भने कन्ट्रोल सिफ्ट पी थिचेँ र 0.5 टपमा 0 छ. सो 0.5 लगाइदिएँ, ट्याप गरिदिएँ, फेरि 0.5 अनि एन्टर गरिदिएँ. सो दिस हाउ आइ एम गोइङ टु गेट माई सेटिङ्स. सो आज चाहिँ हामी के सिक्नेवाला छौँ भन्दाखेरि टेक्स्ट एन्ड प्याराग्राफ. ओके, त्यो हामीले कन्ट्रोल प्यालेट र माथि मेन्युबाट कसरी चलाउँछौँ भनेर त्यो चिजहरूलाई सिक्नेवाला छौँ. सो फर्स्ट अफ अल लेट अस अन्डरस्ट्यान्ड टेक्स्ट. सो टेक्स्टमा गयो, जस्तै मैले यहाँनिर गएर ड्र्याग गरेँ. मैले ड्र्याग गरेर लेख्छु जहिले पनि. सो मैले लेख्दै PENTAGON गन ACADEMY एकाडेमी भनेर लेखिदिएँ. ओके, सो यसलाई मैले नै सेलेक्ट गर्छु मैले. सो मैले टेक्स्ट टुलले केही पनि लेखेँ, से फर इक्जाम्पल टेक्स्ट टुल लिएँ र टेक्स्ट टुलले मैले यसरी ड्र्याग गरेँ र मैले लेख्दिएँ PENTAGON ACADEMY एकाडेमी. मैले यसलाई सेलेक्ट गरेँ है टेक्स्ट टुलले. सो वान्स मैले यसलाई सेलेक्ट गर्ने बित्तिकै यहाँनिर गइसकेपछि मैले के पाउँदैछु भन्दाखेरि चाहिँ यहाँनिर गइसकेपछि टी लेखेको छ, एउटामा क्यु लेखेको छ. र टी भनेपछि टेक्स्ट हो भनेपछि क्यु भनेपछि प्याराग्राफ रिलेटेड. सो टी भनेपछि टेक्स्ट. सो मैले टेक्स्टलाई क्लिक गरिदिएँ र टेक्स्ट अहिले मेरो रहेछ टाइम्स न्यू रोमन. सो मैले यहाँबाट कुनै पनि टेक्स्ट मैले चुज गर्नु सक्छु. ओके, यहाँबाट गएर ओके. सो मैले जस्तै MS यसलाई लगाइदिएँ है, मिन्चो भन्ने. त्यस्तै प्रकारले अब मैले यसलाई यहाँनिर गएँ है. अब मैले यहाँनिर मैले गएर टेक्स्टलाई हेरेँ, मेरो टेक्स्टलाई यस्तो खालको हुँदो रहेछ. हेर्नुहोस् टाइपले बुझ्नुहुँदैछ. सो मैले MS मिन्चो गर्दाखेरि यो खालको पाएँ टेक्स्ट. सो फेरि मैले यसलाई मिनिमाइज गरिदिएँ है, अलिक सानो बनाइदिएँ, विन्डो गरेँ. र टेक्स्ट लेख्दाखेरि तपाईँले ध्यान दिनुहोस्, जहिले पनि जत्रो छ त्यत्रो मात्रै यो टेक्स्टलाई बनाउनुपर्छ, टेक्स्टको त्यो ह्यान्डललाई. मैले यत्रो गरिदिएँ. सो यस्तो गरेँ, यस्तो प्रकारले पाएँ. सो टेक्स्टको तपाईँले फन्ट यहाँबाट चेन्ज गर्नु सक्नुहुँदो रहेछ. जस्ट तपाईँले टेक्स्टलाई सेलेक्ट गर्नुहुन्छ. वान्स सेलेक्ट गर्ने बित्तिकै टेक्स्टलाई सेलेक्ट गर्ने बित्तिकै यहाँनिर जानुभयो र तपाईँले यसरी पाउनुहुन्छ. सो अर्को चाहिँ छ नर्मल. ओके, सो नर्मल छ. सो नर्मल भनेपछि नर्मलै भयो. र बोल्ड गर्नु पऱ्यो भने तपाईँले बोल्ड गर्नु सक्नुहुन्छ. बीलाई क्लिक गर्नुभयो भने बोल्ड हुन्छ कि तपाईँको टेक्स्ट. बुझ्नु र, बोल्ड अनबोल्ड. जस्तै बेला इटालिक गर्नु पऱ्यो भने आईलाई थिच्नुभयो, स्ल्यान्टेड भयो. अन्डरलाइन लगाउनु पऱ्यो भने यी मुनिपट्टि लाइन आइहाल्यो, देख्नुभयो. र रिभर्स भनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अहिले मैले यो टेक्स्टलाई ब्ल्याक कलरमा लेखेको छु, तपाईँले देख्नुहुँदैछ. सो मैले यसलाई सेलेक्ट गरिदिएँ र मैले आर्टलाई थिचेँ भने चाहिँ के भयो, व्हाइट कलरमा कन्भर्ट भइगयो. सो रिभर्स गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ब्ल्याक छ भने व्हाइट, व्हाइट छ भने ब्ल्याक हुन्छ. सो अब हामीले रिभर्स गरिदिउँ, फेरि ब्ल्याक भयो. त्यस्तै प्रकारले यो स्ट्राइक थ्रु हो. र यो चाहिँ तपाईँको केस हो, स्मल केस. के अरे यो स्मल अलिक सानो हुन्छ र यो अलिक ठुलो लेखिन्छ. सो यो अहिले म देखाउँछु तपाईँलाई. सो यो चाहिँ के हो भन्दाखेरि सुपरस्क्रिप्ट र सबस्क्रिप्ट यहाँबाट पाउनुहुन्छ. सो अहिले मैले यसलाई सबैलाई के गरिदिएँ, नर्मल गरिदिएँ. नेक्स्ट मैले गएँ साइज. साइज मैले कुनै पनि साइजको बनाउन सक्छु, सानो ठुलो मैले केही पनि बनाउन सक्छु. सो सानो बनाइदिएँ 6, एकदमै सानो भयो. र यहाँ गयो र यहाँबाट मैले गएर 72 बनाइदिएँ, एकदमै ठुलो भयो. सो तपाईँले ठिकैको राखिदिनु भयो. त्यो चाहिँ कति भयो, अहिले हामीले 12 राखिदिएँ. ओके, सो साइजलाई बढाउने अरू तरिका पनि छ, त्यो अहिले म बताउँछु. सो यतिमा गइसकेपछि नेक्स्ट अब हामीले यही चिज अब हामीले कहाँबाट गर्छौँ भन्दाखेरि चाहिँ यही चिजलाई हामीले मेन्युबाट पनि गर्न सक्छौँ. सो त्यसको लागि चाहिँ केसमा जान्छ, टाइपमा जानुहुन्छ र क्यारेक्टर्स, कन्ट्रोल टी हो हटकी चाहिँ क्यारेक्टर्स. याद गर्नुहोस्, त्यसमा जान्छ क्यारेक्टर्स.
र क्यारेक्टर्समा जाने बित्तिकै तपाईँले यी क्यारेक्टर स्पेसिफिकेसन भनेर पाउनुहुन्छ यी बुझ्नुभयो सो क्यान्सल गरिदियो अर्को चाहिँ के छ भन्दाखेरि टाइपमै गयो यी फन्ट तपाईँले यीबाट पाउनुहुन्छ फन्ट थुप्रै फन्ट पाउनुहुन्छ मोरमा जानुभयो अझै पाउनुहुन्छ मोरमा जानुभयो अझै तर पेज मेकरमा एउटा चाहिँ ड्रब्याक चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले यु वन्ट बी गेटिङ दि प्रिभ्यू अफ टेक्स्ट जस्तै एमएस वर्डमा जब तपाईँले टेक्स्ट पाउनुहुन्थ्यो त्यति बेला यु वे गोइङ टु गेट प्रिभ्यू तर टकिङ अबाउट पेज मेकर यु आर नट गोइङ टु गेट प्रिभ्यू तपाईँलाई याद हुनुपर्छ यो फन्टले चाहिँ कस्तो देख्छ भनेर जस्तै एरियल न्यारो गर्दा कस्तो देख्छ भनेर तपाईँले क्लिक गरेर जब यसलाई लगाउनुहुन्छ त्यति बेला मात्रै तपाईँले याद पाउनुहुन्छ सो पेज मेकरको ड्रब्याक चाहिँ यो एउटा ठुलो सो त्यस्तै प्रकारले टाइपमा जानुभयो अर्को पाउनुहुँदैछ साइज भनिसकेपछि तपाईँलाई अघि नै मैले बताइहालेँ यसरी पाउनुहुन्छ है जस कत्रो बनाउनुहुन्छ 18 बनाउनुहुन्छ भने अलिक ठुलो हुन्छ है टाइपमा जानुभयो साइजमा जानुभयो र साइजमा गएर तपाईँले फेरि 12 राख्नुभयो नेक्स्ट पाउनुहुँदैछ टाइपमै जानुभयो अर्को छ लिडिङ भनिसकेपछि चाहिँ एक्चुअलमा के हो भन्दाखेरि चाहिँ जस्तै म तपाईँलाई यहाँनिर देखाइदिन्छु है जस्तै ल म यसलाई डिलिट गरिदिएँ यसलाई मैले डिलिट गरिदिएँ लिडिङ अब मैले लिडिङ गर्दैछु भने के गरिदिएँ भने यसरी मैले ड्र्याग गरेँ र मैले लेख्दिएँ यहाँनिर SIKKIM सिक्किम लेख्दिएँ एन्टर गरिदिएँ है त्यहाँदेखिको BIHAR बिहार है त्यहाँदेखिको UTTERADESS प्रदेश है त्यहाँदेखिको MAHARASHTRA महाराष्ट्र यसरी लेखिदिएँ सो मैले यहाँनिर एक दुईवटा स्टेट्सको नामहरू लेखिदिएँ सो यो स्टेट्सहरूको नाम लेख्ने बित्तिकै यो साह्रो ठुलो भयो सो मैले फिट इन विन्डो गरिदिएँ पहिला र यहाँनिर गएँ र यो चिजलाई चाहिँ मैले के गरिदिएँ यसरी सानो बनाइदिइहालेँ ल जत्रो छ त्यत्रो त्यसमा अरू केही थप्नु पऱ्यो भने सिम्पल महाराष्ट्रमा बस्नुहोस् एन्टर गरिदिनुहोस् GOA गोवा है थप्नु पऱ्यो केही छैन टेक्स्ट टुल लिनुहोस् यहाँ जानुहोस् क्लिक गर्नुहोस् ASSAM आसाम यसरी भयो सो अब तपाईँले यसलाई यहाँनिर ल्याउनु भयो र टेक्स्ट टुलले यतिलाई सेलेक्ट पनि गर्नुभयो अब हेर्नुहोस् है यसलाई मैले ठुलो बनाइदिएँ हेर्नुहोस् है अब यहाँनिर के देख्दैछ भन्दाखेरि सिक्किम बिहार उत्तर प्रदेशमा यिनीहरूको बिचमा जुन चाहिँ प्रत्येक लाइनको बिचमा चाहिँ देयर इज भेरी स्मल ग्याप्स होइन यो ग्याप्सलाई मेन्टेन गर्नु पर्यो अलिक ठुलो बनाउनु केही गर्नु पर्यो भने चाहिँ एट द्याट टाइम तपाईँले यसलाई के युज गर्नुहुन्छ लिडिङ युज गर्नुहुन्छ सो यसलाई मैले अलिकति यता लान्छु ल भन्दाखेरि तपाईँलाई जुम गर्न देख्नुहुन्छ सो मैले टेक्स्ट टुलले यसलाई सेलेक्ट गरेँ नेक्स्ट इज अब मैले टाइपमा जान्छु टाइपमा गएँ र टाइपमा गएर मैले लिडिङ गरिदिएँ लिडिङ अहिले अटो छ सो मैले यहाँनिर गएर अहिले कति गरिदिएँ 24 गरिदिएँ अलिकति ग्याप बेसी आयो हेर्नुहोस् त प्रत्येक सिक्किम बिहार उत्तर प्रदेश मात्रै यसको बिचमा अलिक ग्याप आयो अझै मलाई ग्याप चाहियो भने फेरि म केसमा जान्छु टाइप त्यहाँदेखिको लिडिङमा गएर मैले अझै बढाइदिएँ ओके 36 बनाइदिएँ अझै ग्याप बेसी आयो फेरि मलाई ग्याप चाहिएन भनेपछि मैले के गर्छु यहाँनिर गएँ र मैले टाइप अनि लिडिङमा गयो र लिडिङमा गएर मैले 11 राखिदिएँ सानो बुझ्नुभयो सो तपाईँले यो टाइपले तपाईँको प्रत्येक लाइन स्पेसिङ जुन चाहिँ हामीले एमएस वर्डमा लाइन स्पेसिङ सिक्यौँ लाइन स्पेसिङलाई चाहिँ पेज मेकरमा लिडिङ भन्छ एक्चुअलमा त्यो मात्रै ओके सो टाइप स्टाइल्स तपाईँले देख्नुहुँदैछ नर्मल बोल्ड इटालिक अन्डरलाइन स्ट्राइक थ्रु रिभर्स यति पाउनुहुँदैछ सो नर्मलको हटकी के रहेछ भन्दाखेरि सिफ्ट कन्ट्रोल स्पेस जब तपाईँलाई कुनै कुरोलाई नर्मल बनाउनु पर्ने हुन्छ त्यति बेला सिफ्ट कन्ट्रोल र स्पेस थिच्नुहुन्छ भने बोल्डको लागि एमएस वर्डमा कन्ट्रोल बी थियो भने पेज मेकरमा सिर्फ तपाईँले सिफ्ट थिच्नुपर्छ SH सिफ्ट कन्ट्रोल र बी हो इटालिक एमएस वर्डमा थियो भने कन्ट्रोल आई हो भने पेज मेकरमा तपाईँले थिच्नुहुन्छ सिफ्ट कन्ट्रोल आई अन्डरलाइन एमएस वर्डमा कन्ट्रोल यु थियो भने फेरि तपाईँले पेज मेकरमा सिफ्ट मात्रै थप्नुपर्छ भने स्ट्राइक थ्रुको तपाईँको सिफ्ट कन्ट्रोल र स्ल्यास रहेछ है त्यस्तै प्रकारले ब्याक स्ल्यास हुन्छ र रिभर्सको लागि चाहिँ रहेछ सिफ्ट कन्ट्रोल भी ओके ब्ल्याक छ भने वाइट हुन्छ वाइट छ भने ब्ल्याक हुन्छ रिभर्सले चाहिँ त्यति गर्छ ओके सो लेट्स मुभ अन टु क्यारेक्टर्स सो क्यारेक्टर्समा गइसकेपछि युल गेट अ डायलग बक्स तपाईँले डायलग बक्स पाउनुहुन्छ है वान्स तपाईँले डायलग बक्स पाइसकेपछि अब तपाईँले हेर्नुहोस् डायलग बक्समा पनि के पाउनुहुँदैछ फन्ट तपाईँले फन्ट यहीबाट मिलाउन सक्नुहुन्छ साइज मिलाउन सक्नुहुन्छ लिडिङ भनेपछि यु हेभ अन्डरस्टुड लिडिङ भनेको के हो
प्रत्येक लाइनको बिचको ग्याप्सलाई चाहिँ भन्छ हामीले लिडिङ। र त्यस्तै प्रकारले हराइजेन्टल स्केल भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँले केही पनि लेख्नुभयो, ओके म तपाईँलाई हराइजेन्टल स्केलको पनि देखाइदिन्छु। जस्तै मैले यहाँनिर गएँ र यहाँनिर गएर SIKKIM सिक्किम भनेर लेखिदिएँ। यो सिक्किम जुन चाहिँ लेखेको छु हराइजेन्टली हेर्नुभयो भने चाहिँ लेफ्ट टु राइट, हराइजेन्टली भनेपछि लेफ्ट टु राइट यो हेर्नुभयो भने चाहिँ के हुन्छ, अदरवाइज राइट टु लेफ्ट यो हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले सिक्किमको S र I एकदम टाँसिरहेको छ, के सबै टाँसिरहेको छ। सो अब हामीले हराइजेन्टल स्केलिङ गऱ्यो भने चाहिँ यसमा के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले ग्याप्स मेन्टेन गर्नु सक्नुहुन्छ। सो कन्ट्रोल टी गरिदिएँ मैले र कन्ट्रोल टी गरेर हराइजेन्टल स्केलिङ नर्मल छ, सो मैले यसलाई के गरिदिएँ 130 गरिदिएँ र 130 गरिदिएर मैले ओके गरिदिएँ भने अब तपाईँले त्यसलाई हेर्नुहोस् अलिकति भए पनि अघि जतिको टाँसेको छ त्यस्तो प्रकारले टाँसेको छैन। जुम टुल लिएर म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् अघि पुरै टाँसेको थियो, S र I टाँसिरहेको थियो, यिनीहरू टाँसेको थियो, अलिकति ग्याप्स भयो। सो यो हो तपाईँको। फेरि होइन मलाई नर्मल गर्नुपर्ने छ भने नि के अरे कन्ट्रोल टी गर्नुहोस् कन्ट्रोल टी गरेर तपाईँले 130 नगरेर यसलाई के गरिदिनु भयो नर्मल गरिदिनु भयो र ओके गरिदिनु भयो भने फेरि टाँस्यो अलिक हराइजेन्टली तपाईँको मिल्छ। सो नेक्स्ट तपाईँको फेरि कन्ट्रोल टीमै गरौँ है। र नेक्स्ट तपाईँले यहाँनिर पाउनु हुँदैछ के भन्दाखेरि चाहिँ कलर। तपाईँले यहाँबाट कलर पनि चेन्ज गर्नु सक्नुहुन्छ। जस्तै अहिले ब्ल्याक छ भने तपाईँले ब्लू बनाइदिनु सक्नुहुन्छ। टिन्ट भनेपछि मैले अस्ति नै बुझाइसकेँ। टिन्ट भनेपछि त्यो कलरको पर्सेन्टेज, जस्तै ब्लू छ भने ब्लूको पर्सेन्टेज घटाउनु सक्नुहुन्छ, 100 देखिको 0 सम्म बनाउनु सक्नुहुन्छ। त्यस्तै प्रकारले अर्को चाहिँ छ तपाईँको टाइप स्टाइलमा तपाईँलाई अघिदेखि सिकाउँदैछु नर्मल, इटालिक, रिभर्स, बोल्ड, अन्डरलाइन र स्ट्राइक थ्रु। यो तपाईँलाई याद भएकै कुरा हो। पोजिसन भनिसकेपछि तपाईँको सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भनेको तपाईँहरूले बुझिसक्नु भएको छ होला। जस्तै कोही बेला तपाईँहरूले 10th भनेर लेख्नुपर्ने हुन्छ होइन, कोही बेला S2SO4 भनेर लेख्नुपर्ने हुन्छ, कोही बेला x² + 2ABY²। सो जति पनि माथिपट्टि गएको हुन्छ त्यसलाई सुपरस्क्रिप्ट भन्छ भने जति पनि मुनि आएको हुन्छ त्यसलाई सबस्क्रिप्ट भन्छ। जस्तै से फर इक्जाम्पल मैले यहाँनिर एउटा केही टेक्स्ट लेख्नु पऱ्यो अरे, ओके जस्तै मैले यहाँनिर गएँ 10th मार्च भनेर लेखिदिएँ। अब यो सबै कुच्यो, डोन्ट वरी। यस्तो भयो भने केही पनि छैन। के भएको भन्दाखेरि हामीले यो जुन चाहिँ यो छ यसलाई सानो बनाएको, यसलाई अलिकति तपाईँले तन्काइदिनुहोस् है 10th मार्च। तर 10th मार्चमा मलाई यो 10TS लेखेकोलाई चाहिँ माथि चाहियो भने चाहिँ के गर्छु भन्दाखेरि यो गऱ्यो कन्ट्रोल टी गर्नुहोस् है। कन्ट्रोल टी गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले तलबाट गर्दाखेरि पनि हुन्छ है, कन्ट्रोल प्यालेटबाट गर्दा पनि हुन्छ। यहाँ जानुभयो, अब यसलाई के गरिदियो सुपरस्क्रिप्ट गरिदिनु भयो, ओके गरिदिनु भयो, तपाईँको TH के भयो माथि गएर बस्यो। र त्यस्तै प्रकारले तपाईँले यहाँनिर गयो है H2SO4 भनेर लेख्नु पऱ्यो अरे, ओके। सो यो यसरी कुच्यो, डोन्ट वरी। फेरि मैले अघि नै बताइहालेँ, यसलाई अलिकति तपाईँले तन्काउनु भयो भने भइहाल्छ। नेक्स्ट तपाईँलाई 2 र 4 चाहिँ तल चाहियो। सो 2 लाई सेलेक्ट गर्नुभयो, कन्ट्रोल थिच्नुभयो, 4 लाई पनि सेलेक्ट, सरी यसमा एक एकवटा गर्नुपर्छ। सो 2 लाई सेलेक्ट गर्यो र अब हामीले के गर्यो कन्ट्रोल टी गर्यो र यसलाई के गरिदियो पोजिसनमा जानुहोस् र सबस्क्रिप्ट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो तल झऱ्यो, फेरि 4 लाई पनि सेलेक्ट गरिदिनुहोस्, कन्ट्रोल टी गरिदिनुहोस्, यहाँ जानुहोस्, के गरिदिनु भयो सबस्क्रिप्ट गरिदिनु भयो, ओके। सो मुनि झरिहाल्यो। दिस इज हाउ तपाईँले यो चिजलाई गर्नु सक्नुहुन्छ, ओके। आई होप तपाईँले यो बुझ्नुभयो होला है, सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। र त्यस्तै प्रकारले अर्को के रहेछ हेरौँ, कन्ट्रोल टी गऱ्यौँ र अर्को चाहिँ रहेछ केस है। केस भनेपछि अल क्याप्स र स्मल क्याप्स, अल क्याप्सले सबै क्यापिटल हुन्छ, स्मल क्याप्सले सबै स्मल हुन्छ, ओके। कतिवटामा एप्लिकेबल हुँदैन पनि कतिवटा फन्टमा, त्यो पनि याद गरिराख्नुहोस्। त्यस्तै प्रकारले यो ट्र्याक हामीलाई यो चलाइरहनु पर्दैन है, ट्र्याक भेरी लुज भेरी टाइट। अब तपाईँले भेरी लुज गरिदिनु भयो र ओके गरिदिनु भयो भने अलिकति टेक्स्टको त्यो ग्याप्सहरू अलिकति लुज टाइपले बसिन्छ, टाइट गर्यो भने एकदमै क्लोज बसिन्छ, त्यो मात्रै हो, त्यो त्यति इम्पोर्टेन्ट छैन, ओके। सो यो चिज त्यो क्यारेक्टर स्पेसिङमा यो छ। अब त्यस्तै प्रकारले लेटेस्ट अन्डरस्ट्यान्ड प्याराग्राफ, ओके। सो प्याराग्राफमा तपाईँले गइसकेपछि सपोज तपाईँले क्यारेक्टर 3 जग्गाबाट चलाउनु सक्नुहुँदो रहेछ। एउटा त के हो भन्दाखेरि एउटा त तपाईँले कन्ट्रोल प्यालेटबाट सक्नुहुँदो रहेछ, एउटा तपाईँले टाइपबाट यहाँनिर गएर सक्नुहुँदो रहेछ, यसरी आफ्नो इन्डिभिजुअल छ। र अर्को चाहिँ क्यारेक्टर्स भनेर नै छ, क्यारेक्टर्स स्पेसिफिकेसन भन्छ, त्यसको हटकी चाहिँ हो कन्ट्रोल टी, ओके। सो नेक्स्ट चाहिँ अब के छ भन्दाखेरि प्याराग्राफ। सो प्याराग्राफको लागि हामीले एउटा प्याराग्राफ लियौँ है। त्यो प्याराग्राफको लागि हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा म MS वर्ड खोल्छु फर्स्ट अफ अल, ओके। म MS वर्ड खोल्छु, यहाँनिर गएँ। कुनै बेला तपाईँलाई MS वर्डमा केही पनि प्र्याक्टिस गर्नु पऱ्यो, ओके, केही पनि प्र्याक्टिस गर्नु पऱ्यो र तपाईँलाई प्याराग्राफहरू लेखिरहनु अल्छी लाग्यो भने तपाईँले सिम्पल इक्वल्स टु के लेखिदिनुहुन्छ RAND, ऱ्यान्ड, ब्र्याकेट क्लोज, ओपन ब्र्याकेट र क्लोज ब्र्याकेट गरिदिनुहोस्। यो गर्ने बित्तिकै युल गेट अ प्याराग्राफ। सो
सो यहाँनिर पनि मैले सेलेक्ट गरिदिएँ र यसलाई मैले कपी गरिदिएँ र आई विल मुभ अन टु पेज मेकर अगेन। सो मैले यसलाई के गरिदिएँ, पेस्ट गरिदिएँ होइन, फिट इन विन्डो गरिदिएँ, यो चिजलाई डिलिट गरिदिएँ र मैले यहाँनिर गएर यसलाई पेस्ट गरिदिएँ, हेडिङ अ प्याराग्राफ। ओके, यो एउटा प्याराग्राफ मैले पाएँ हेर्नुहोस् है। सो अब के छ भन्दाखेरि चाहिँ यो प्याराग्राफलाई मैले सिलेक्ट गरेँ। अब अहिले हेर्नुहोस् यो प्याराग्राफ मेरोमा कतिवटा छ भन्दाखेरि चाहिँ यहाँनिर गएर हेऱ्यो भने मेरोमा यहाँनिर प्याराग्राफ रहेछ फर्स्ट, सेकेन्ड, थर्ड, 3टा प्याराग्राफ छ। ओके, सो यो 3टा प्याराग्राफमा हामीले काम गर्नुपर्ने छ। सो मैले सेलेक्ट गरेँ र सेलेक्ट गर्ने बित्तिकै फर्स्ट कुरो ओके तपाईँले कन्ट्रोल प्यालेट पाउनुहुन्छ। कन्ट्रोल एपोस्ट्रोफी गर्नुभयो भने तपाईँले कन्ट्रोल प्यालेट पाइहाल्नुहुन्छ। कोही बेला हराएको छ कहीँ पाएन भने कन्ट्रोल एपोस्ट्रोफीले हरिन्छ, फेरि कन्ट्रोल एपोस्ट्रोफीले नै पाउनुहुन्छ। सो नेक्स्ट कुरो के गर्नुहुन्छ भन्दाखेरि तपाईँले क्यूमा जानुहुन्छ। ओके, सो यहाँनिर जानुभयो भने यो प्याराग्राफ अहिले के रहेछ भन्दाखेरि यहाँनिर यो नर्मल चलाउनु पर्दैन। ओके, सो यहाँनिर गइसकेपछि यो चाहिँ लेफ्ट अलाइनमेन्ट हो हेर्नुहोस् है, यो चाहिँ लेफ्ट अलाइनमेन्ट हो। यसले के गरिदिन्छ, राइट अलाइन हुन्छ। अब राइटपट्टि गएर मिल्यो तपाईँको, हेर्नुहोस् राइटपट्टि चिटिक्कै मिल्यो तर लेफ्टपट्टि मिलेन, गिजिङ गिजिङ गिजिङ। त्यस्तै प्रकारले सेन्टर अलाइन चाहिँ के भयो भन्दाखेरि सेन्टरमा मिलेर बस्यो तपाईँको कुरा। अर्को चाहिँ छ जस्टिफाई। जस्टिफाईमा के छ, लेफ्टपट्टि मिल्यो राइटपट्टि पनि मिल्यो, देख्नुहोस् भयो। र त्यस्तै प्रकारले अर्को चाहिँ पेज मेकरमा अर्को कुरो चाहिँ के छ भन्दाखेरि फोर्स जस्टिफाई। फोर्स जस्टिफाई भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो प्रकारले यसलाई जस्टिफाई गरिदिन्छ जसमा चाहिँ फर्स्टको र लास्टको टकटक मिल्छ। जस्तै से फर इक्जाम्पल हेर्नुहोस्, थिम्स आर युजिङ अ फर्मेट द्याट यु स्पेसिफाई डाइरेक्टली भन्ने त सेकेन्ड प्याराग्राफको यहाँसम्म मात्रै छ नि, तर मैले यसलाई फोर्स जस्टिफाई गरिदिएँ भने के भयो, हेर्नुहोस् बिचमा ग्याप भएर पनि लास्टमा डाइरेक्टली चाहिँ लास्टमै पुगेको छ। यसलाई भन्छ फोर्स जस्टिफाई। यो यस्तो चिजहरू तपाईँले कति बेला देख्नुहुन्छ भन्दाखेरि न्युज पेपरहरूतिर प्रायः देख्नुहुन्छ तपाईँले। ओके, न्युज पेपरहरूतिर यस्तो प्रकारले काम गरेको हुन्छ, फोर्स जस्टिफाई गर्नुपर्ने हुन्छ। सो फोर्स जस्टिफाई चाहिँ हाम्रो केसमा छ पेज मेकरमा हामीले पाउँछौँ। यी सबैमा त्यसरी भयो, हेर्नुहोस् विथ यर डकुमेन्ट बिचमा ग्याप भएर पनि लास्टमै त्यहीँ पुगेको छ। सो फोर्स जस्टिफाई यसरी गर्छ र फोर्स जस्टिफाई भनेको यो। नेक्स्ट तपाईँले यहाँनिर गयो भने के पाउनु हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ हो, यहाँनिर गएपछि लेफ्ट साइडबाट कति इन्च मुभ हुनुपर्ने। जस्तै अहिले यहाँनिर गयो भने यहाँनिर मैले अब यसलाई 0 सेटिङ्स मिलाइदिएँ। सपोज अस्तिको जस्तै मैले यहाँबाट गएर 0 सेटिङ्स मिलाइदिएँ। मानिलिनुहोस् यो टक्कै 0मा छ, हेर्नुहोस् है। अब 0 भयो, यहाँनिर त यो के अरे 0.5 हो त्यस्तोमा छ है। अब सपोज मैले यहाँनिर गएँ, यसलाई मैले गरिदिएँ 0.5 है, एन्टर गरिदिएँ, हेर्नुहोस् टक्कै यहाँनिर 0.देखिको 0.5मा गएर बसेँ। अब 1 इन्चमा चाहियो मलाई यो भनेपछि यहाँनिर जानुहोस् लेफ्टपट्टिबाट 1 इन्च। सो तपाईँहरूले यो सबै एमएस वर्डमा पनि सिक्नुभएको, हेर्नुहोस् यो 1 इन्चको ठिक्कै तल गएर बस्यो। सो लेफ्ट ह्यान्ड साइडबाट कति चाहिँ मुभ गर्नु चाहनुहुन्छ त्यो गर्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले यहाँनिर गयो, फेरि मैले यसलाई 0 नै गरिदिएँ, 0मै फर्स्ट 0मै आयो। सो त्यस्तै प्रकारले यहाँनिर 6 पोइन्ट समथिङमा छ। सो यहाँनिर गएँ, अब राइटपट्टिबाट कति मुभ गर्नु हुने, सो मैले गरिदिएँ 2 इन्च, एन्टर गरिदिएँ। राइटपट्टिबाट 2 इन्च यसले मुभ भएर यता सऱ्यो ब्याक, यसरी गर्नु सक्नुहुन्छ। यो तपाईँले एमएस वर्डमा पनि त्यस्तै चिजहरू चलाउनु भएको। त्यस्तै प्रकारले फर्स्ट लाइनलाई चाहिँ जस्तै प्रत्येक प्याराग्राफको फर्स्ट लाइनलाई अलिकति मुभ गर्नु पऱ्यो भने जस्तै तपाईँले यहाँनिर जानुभयो है, त्यहाँदेखिको यहाँनिर गएर तपाईँले के गर्नुहुन्छ, यसलाई गरिदियो 1 इन्च मुभ गर्नु पऱ्यो। फर्स्ट लाइन मात्रै, फर्स्ट लाइन अगाडि 1 इन्च मुभ भयो, सबै 3टै लाइन प्याराग्राफको फर्स्ट इन्च 1 इन्च मुभ भयो। त्यस्तै प्रकारले यहाँनिर जानुभयो भने यो चाहिँ प्याराग्राफ स्पेसिङ हो है। प्याराग्राफलाई तपाईँले टपबाट कति स्पेस दिनु चाहनुहुन्छ, जस्तै 1 इन्च दिनु चाहनुहुन्छ भने ओके गर्नुभयो, प्रत्येकको त्यसमा ग्याप आयो, हेर्नुहोस् प्याराग्राफ बुझ्नुभयो। त्यस्तै प्रकारले होइन मलाई त 0 नै राख्छु भन्यो भने द्याट क्यान बी डन है, यसलाई 0 राखिदिएँ है। त्यस्तै प्रकारले अब हामीले के गर्नु सक्छौँ भन्दाखेरि यही प्याराग्राफ स्पेसिङलाई हामीले कहाँबाट चलाउन सक्छौँ भन्दाखेरि चाहिँ यही चिजलाई चाहिँ हामीले कहाँबाट चलाउन सक्छौँ भन्दाखेरि क्यारेक्टर स्पेसिफिकेसन द्याट इज कन्ट्रोल एम गऱ्यो भने पनि हामीले प्याराग्राफ स्पेसिफिकेसन पाउँछौँ। क्यारेक्टर होइन प्याराग्राफ स्पेसिफिकेसन पाउँछौँ। प्याराग्राफ स्पेसिफिकेसन यहाँनिर पनि पाउँदैछौँ र हेर्नुहोस् प्याराग्राफ स्पेसिफिकेसनमा यी लेफ्ट ह्यान्ड साइडबाट कति मुभ गर्नुहुन्छ यहाँबाट तपाईँले पाउनुहुँदैछ। जस्तै मैले 2 गरिदिएँ र यहाँबाट ओके गरिदिएँ भने यी लेफ्ट साइडबाट 2 इन्च मुभ भयो। फेरि कन्ट्रोल एम गरिदिएँ र मलाई फर्स्ट लाइनमा चाहिँ मुभ गर्नु पऱ्यो होइन, लेफ्टबाट मलाई 0 नै राख्नु पऱ्यो, 0 नै राखिदिएँ र फर्स्टलाई चाहिँ मैले के गरिदिएँ 1 इन्च गरिदिएँ भने पनि त्यो पनि गर्नु सक्छ। यी फर्स्ट लाइन यसरी मुभ भयो। त्यस्तै प्रकारले कन्ट्रोल एम गरिदिएँ र राइट ह्यान्ड साइडबाट मुभ गर्नु पऱ्यो भने 2 इन्च गऱ्यो भने फेरि राइटपट्टिबाट यता ब्याकपट्टिबाट मुभ हुन्छ। यी हेर्नुहोस् यति ग्याप भयो, यति एरिया ग्याप भयो। फेरि कन्ट्रोल एम गरिदिएँ र यसलाई पनि मैले 0 नै राखिदिएँ।
है। अनि बिफोर 1 रहेछ, त्यो बिफोरलाई 0 गरिदिएँ, ओके गरिदिएँ, यी ग्याप छैन अब है। त्यस्तै प्रकारले कन्ट्रोल एम गरिदिएँ मैले, आफ्टर पनि आफ्टर चाहिँ 0.139 इन्च रहेछ, त्यसले गर्दा अलिअलि ग्याप छ पछाडि, सो मैले गरिदिएँ 2 इन्च गरिदिएँ है। अब यी झन् बेसी ग्याप आयो हेर्नुहोस् प्रत्येक प्याराग्राफको बिचमा। कन्ट्रोल एम गरिदिएँ, मलाई यत्रो बेसी चाहिएन है, सो मैले गरिदिएँ 0.5 इन्च प्रत्येक बिचको ग्याप। त्यस्तै प्रकारले कन्ट्रोल एम गरिदिएँ र अर्को चाहिँ छ एलाइनमेन्ट जस्टिफाई, यिनीहरू सबै यहाँबाट गर्नु सक्नुहुन्छ। सो आई होप तपाईँहरूले यो प्याराग्राफ स्पेसिफिकेसन अनि क्यारेक्टर स्पेसिफिकेसन बुझ्नुभयो होला है। प्लिज डु प्र्याक्टिस एट होम, ओके। तपाईँहरूले प्लिज प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् है। कम्प्युटर्सहरू छ भने एकदमै इम्पोर्टेन्ट छ, तपाईँले यो चिजहरूलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई यो त्यति टफ छैन, ओके। सो क्यारेक्टर स्पेसिफिकेसन र प्याराग्राफ स्पेसिफिकेसनमा चाहिँ यति नै थियो। यो चिज तपाईँहरूले राम्ररी चलाउनु जान्नुभयो भने लाइक पेज मेकरमा त्यस्तो डरलाग्दो केही पनि प्रब्लम हुँदैन, तपाईँले केही पनि गर्नु सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच।